नमस्कार, यो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। कञ्चनपुरको ब्रह्मदेवमा भारतीय सुरक्षाकर्मीको दादागिरी। सो क्षेत्र भारतमा पर्ने भन्दै मुक्त हलियाको बसोबासमा अवरोध, जग्गा छोड्न धम्की। कोरोना संक्रमणबाट डडेलधुरामा पहिलो मृत्यु। सुदूरपश्चिममा कोरोनाबाट मृत्यु हुनेको संख्या 16 पुग्यो। बिहीबार थप 66 जनामा संक्रमण पुष्टि। कैलालीको मोहना उत्तरीय सडक खण्ड निर्माण कार्य अन्यौलमा। दोस्रो पटक म्याद थप हुँदा पनि निर्माणले गति लिन सकेन। 72% मात्रै काम सम्पन्न। दार्चुलामा नेपालकै लामो सिद्ध मकरीकोट पथ मार्ग निर्माण कार्य जारी। नयाँ ठेक्का सम्झौताको तयारी। हालसम्म 3700 भन्दा बढी सिडी निर्माण। र कञ्चनपुरको राणा थारू संग्रहालय निर्माणको काम सुस्त। बन्दाबन्दीले कार्य प्रभावित। सम्बन्धित निकाय भन्छ थप व्यवस्थापनमा जोड्दैछौं। अब सुदूरपश्चिम खबर विस्तारमा। भारतीय अवरोधका कारण कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेवका 3 मुक्त हलिया परिवारले घर निर्माण गर्न पाएका छैनन्। सीमा क्षेत्र नजिकै वर्षौंदेखि बसोबास गर्दै आएका मुक्त हलिया परिवारलाई भारतीय सुरक्षाकर्मीले घर निर्माणमा अवरोध गरेपछि निर्माणको कार्य अधुरै रहेको हो। पुनः स्थापना कार्यक्रम अन्तर्गत सरकारले घर मर्मतका लागि रकम उपलब्ध गराएपछि झुपडीमा बस्दै आएका मुक्त हलिया परिवारले 2 वर्ष अघिदेखि घर निर्माणको कार्य सुरु गरेका थिए। भारतीय सुरक्षाकर्मीले उनीहरूलाई सो क्षेत्र भारतमा पर्ने भन्दै घर बनाउन रोक लगाउँदै आएका छन्। भारतीय सुरक्षाकर्मीले दैनिक घरमै पुगेर जग्गा छोड्न धम्की दिँदै आए पनि वर्षौंदेखि बस्दै आएका मुक्त हलिया परिवार जग्गा छोड्न तयार छैनन्। निर्माण गरिरहेको घरमा मुक्त हलिया परिवारले ढोका समेत राख्न सकेका छैनन्। खुल्ला ढोका भएको घरमै मुक्त हलिया परिवार बस्दै आएका छन्। बझाङको मस्टा गाउँपालिका 2 खिकाला घर भएकी एक बालिका मृत अवस्थामा भेटिएकी छन्। गाउँ नजिकै रहेको सिम्माडु मन्दिरमा नाङ्गो अवस्थामा र शरीरमा नील डामका चोट सहित शव भेटिएको जिल्ला प्रहरी कार्यालय जनाएको छ। बिजुली कामीकी 12 वर्षीय छोरीको शव भेटिएपछि स्थानीयवासीले प्रहरीलाई जानकारी गराएका थिए। स्थानीय भाते खुला प्रहरी चौकी र जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब उपरीक्षक रूपक खड्काको टोली घटनास्थल पुगेर घटनाको थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। मृतक बालिकाको शव परीक्षणका लागि जिल्ला अस्पताल सिमखेतमा लगिएको छ। डडेलधुरामा एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्लाको नवदुर्गा गाउँपालिकाका 48 वर्षीय पुरुषको गए राति डडेलधुरा अस्पतालमा मृत्यु भएको हो। केही दिन अघि भारतबाट आएका उहाँलाई श्वास प्रश्वासमा समस्या आएपछि अस्पताल ल्याइएको थियो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। बिहीबार प्रदेशमा थप 66 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नयाँ संक्रमित थपिनेमा अछामका 1, कञ्चनपुरका 4, कैलालीका 45, डडेलधुराका 1, डोटीका 4, दार्चुलाका 1 र बैतडीका 10 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 6966 पुगेको छ। हालसम्म निको हुनेको संख्या 6370 पुगेको छ। यस्तै क्वारेन्टिनमा रहनेहरूको संख्या 2000 रहेको छ भने आइसोलेसनमा रहनेहरूको संख्या 649 पुगेको छ। डोटीको शिखर नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले भ्रष्टाचार, अनियमितता र गलत प्रवृत्ति विरुद्ध 1 महिने छानबिन तथा जनजागरण अभियान थालेको छ। नेकपाको शिखर नगर संगठन कमिटीको बैठकबाट उक्त 1 महिने छानबिन तथा जनजागरण अभियान गर्न थालेको हो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका समयमा रोग नियन्त्रण तथा व्यवस्थापनका नाममा शिखर नगरपालिकामा आर्थिक अनियमितता भएको भन्दै उक्त छानबिन अभियान चलाइएको हो। आर्थिक अनियमिततासँगै बन्दै गरेको कार्यालय भवनको मापदण्ड र निर्माण सामग्री प्रयोगका विषयमा विवाद भएको र सो विषयमा आफ्ना कार्यकर्ता विरुद्ध मुद्दा चलाइएको नेकपाको आरोप छ।
सुदूरपश्चिम प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय डडेलधुरा र पूर्वाधार विकास कार्यालय कञ्चनपुरले विभिन्न खण्डमा सडक निर्माणको कामलाई तीव्रता दिएका छन्। गाईबादे लिप्ला सडक शिलान्यास गर्दै सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहराले चालु आर्थिक वर्षमा गौरवका आयोजनालाई तीव्र गतिमा अगाडि बढाइने बताउनु भएको छ। डडेलधुरा जिल्लामा सुदूरपश्चिम प्रदेशभरिमा सबै जिल्लामा यस्ता धेरै कति सडकहरू त हामीले 50% नेपाल सरकारले 50% प्रदेश सरकारले बजेट विनियोजन गरेर हामीले बहुवर्षीय योजना पनि अगाडि बढाएका छौँ। त्यस्ता सडकहरू हामी आयोजना सम्पन्न गर्न कुल 37 करोड 61 लाख 89 हजार लागत लाग्ने पूर्वाधार विकास कार्यालय डडेलधुराले जनाएको छ। और 37 करोड़ 61 लाख 89,906 रुपये 90 पैसा भ्याट र पिएस सहित रहेको छ भने कुल सम्झौता रकम 21 करोड 36 लाख 1,528 पैसा 51 मात्र भ्याट र पिएस सहित। ठेकेदारले समयमा काम नगरिदिँदा गत वर्षमै सकिने काम अहिलेसम्म पनि सम्पन्न हुन नसकेको परशुराम नगरपालिकाका प्रमुख शेरसिंह मालको भनाइ छ। अहिले विभिन्न ठाउँमा ती योजनामा ठेक्काहरू लगाइसकेका छन्, तर दुर्भाग्य ठेक्का लाएर मात्रै नहुँदो रहेछ। ठेकेदारले काम गरिदियो भने हुने रहेछ, ठेकेदारले काम गरिराखेको छैन। आयोजना 2080 असार 27 गतेसम्म सम्पन्न गर्ने गरी सम्झौता भएको हो। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर। कैलालीको मोहना अत्तरिया 6 लेन सडक निर्माणको कार्य 2 पटक थप भएको समयमा पनि नसकिने देखिएको छ। पटक पटक म्याद थप गर्दा पनि निर्माण व्यवसायीले 2 पटक थप भएको समयमा पनि निर्माण कार्य नसकिने बताएका छन्। एक रिपोर्ट। निर्माण कम्पनी शर्मा नागार्जुन जेभीसँग सडकको पहिलो खण्डका लागि 2074 जेठमा 2 वर्षको अवधिमा निर्माण कार्य सक्नुपर्ने गरी 2076 जेठसम्मका लागि सम्झौता भएको थियो। तर सो समयावधिमा समेत कार्य सम्पन्न नहुँदा 2077 मङ्सिर 6 गतेसम्मका लागि समय थप गरिएको छ भने दोस्रो र तेस्रो खण्डका लागि माघ 15 गतेसम्म निर्माण अवधि थपिएको थियो। दोस्रो र तेस्रो खण्डमा सडक निर्माणको ठेक्का पाएको राजेन्द्र निर्माण सेवाका कार्यकारी निर्देशक रोशन भट्टले माघभित्र सडक निर्माणको काम नसकिने बताउनु भएको छ। उहाँले लकडाउनले गर्दा काम प्रभावित भएकाले समयमै निर्माण कार्य सक्न समस्या भएको बताउनुभयो। माघ मसान्तसम्म म्याद थप गरिएको थियो। म्याद थप गरेको अवधिभित्र निर्माण कार्य सम्पन्न गर्ने भनेर हामीले अगाडि बढाएका थियौँ, तर बिचमा कोभिडका कारणले गर्दा 5-6 महिनाको अन्तरालमा जुन फुल स्पिडमा काम गर्न पाएनौँ, त्यो फुल स्पिडमा काम गर्न नपाउँदाखेरि चाहिँ अहिले माघसम्म दिएको समयावधिभित्र सकाउने प्रयासरत छौँ, तर अलिकति चाहिँ टाइमिङमा सकिँदैन कि भन्ने चाहिँ देखिन गएकोले अब असार मसान्तसम्ममा चाहिँ कम्प्लिट हुन्छ होला भन्नेमा चाहिँ हामी लागिरहेको थियौँ टार्गेटमा। योजना प्रमुख होम बहादुर एसीका अनुसार मोहना अत्तरिया 6 लेन सडकको भौतिक प्रगति अहिले 72% पुगेको छ। सडकको पहिलो तहमा कालोपत्रे गर्ने काम सकिएको छ र कालोपत्रे गरिएको सडकमा अन्तिम लेयर थप्ने तयारी थालिएको छ। चालु आर्थिक वर्षमा 42 करोड खर्च गर्न अनुमति दिइएको र कामको आधारमा रकम थप गर्न सकिने मोहना पुल अत्तरिया 6 लेन सडक योजना कार्यालयका प्रमुख एसीले बताउनुभयो। पुलमा अहिले मनवरा र सुनी खोला गरी 2वटा पुलहरूको ठेक्का अब हामी 1-2 दिनभित्रमै ठेक्का आह्वान गर्दैछौँ। अहिले 42 करोड छ, तर अब काम भएको आधारमा पछि थप हुन्छ। पटक पटक म्याद थप हुँदा समेत निर्माण कार्य ढिला सुस्ती हुँदा सर्वसाधारणलाई आवत जावत गर्न समस्या हुने मात्र नभई व्यापार व्यवसायमा पनि असर पर्ने गरेको स्थानीयको भनाइ छ। समस्या त छ हजुर, होइन अब यो म्याद थप गर्दा पनि एउटा यो म्याद थप एकचोटि भयो दुईचोटि भयो त त्यो पटक म्याद थप गर्नुभन्दा पनि यो त्यसले पनि असर पर्दैन। समस्या त काम साह्रै गाह्रो भएको छ।
व्यापारमा त अनलोड यिनीहरूमा सबमा समस्या हुन्छ। करिब 1,84 करोडको लागतमा मोहना पुलदेखि अत्तरियासम्मको 14.2 किलोमिटर सडकमा अहिले फुटपाथ निर्माण तथा ग्राभेल र रेलिङ लगाउने काम जारी रहेको योजना कार्यालयले जनाएको छ। अहिले पनि सडक निर्माणको काम जारी रहेको र कालोपत्रेको लेयर थप्ने तयारी भइरहेकाले माघसम्म सबै काम नसकिने हुँदा केही महिना म्याद थप्नुपर्ने देखिएको छ। 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2074मा निर्माणको सम्झौता भएको थियो, तर निर्माण सम्पन्न नभएपछि 2 पटक म्याद थप भइसकेको छ र सडकभित्र पर्ने पुल निर्माणको कार्य पनि अझै सुरु भएको छैन। कैलालीबाट अनिल पन्तको रिपोर्ट। दार्चुलामा 1 महिनाको अवधिमा 34 जना स्क्रब टाइफसका बिरामी भेटिएका छन्। तीमध्ये 25 जना महिला र 9 जना पुरुष रहेको जिल्ला अस्पताल दार्चुलाले जनाएको छ। हालसम्म जिल्लाको मालिकार्जुन गाउँपालिकामा 10 जना, महाकाली नगरपालिकामा 19 जना, ब्यास गाउँपालिकामा 3 जना र लेकम गाउँपालिकामा 1 जना महिलामा स्क्रब टाइफस देखिएको छ। गत वर्षको तुलनामा यो वर्ष स्क्रब टाइफसका बिरामी बढी देखिन थालेका छन्। गत आर्थिक वर्षमा जिल्लाभरि 3 जनामा स्क्रब टाइफसको संक्रमण पुष्टि भएको थियो। दार्चुलाको अपी हिमाल गाउँपालिकामा नेपालकै लामो पदमार्ग सिद्ध मकरीकोट पदमार्गको निर्माण कार्य हाल जारी छ। गाउँपालिकाले नेपालकै लामो खुट्किला सहितको पदमार्ग निर्माणको काम गरिरहेको छ। पर्यटकलाई लक्षित गर्दै 8,000 भन्दा बढी खुट्किला निर्माण गर्ने गरी पदमार्ग निर्माण कार्य भइरहेको छ। पदमार्गमा दायाँ बायाँ रेलिङ राखिएको छ। संघीय सरकार, सुदूरपश्चिम प्रदेश सरकार र स्थानीय सरकारको समपूरक अनुदानमा पदमार्ग निर्माण भइरहेको छ। पदयात्रा गर्न रुचाउने पर्यटकलाई लक्षित गर्दै सिद्ध मकरीकोट पदमार्ग निर्माण विगत 2 वर्षदेखि जारी छ। कुल 8,282 खुट्किला सहितको पदमार्ग निर्माणको काम ठेक्का मार्फत गरिँदैछ। हालसम्म 1,474 मिटरमा 3,700 खुट्किला निर्माण भइसकेको गाउँपालिकाले जनाएको छ। यो सिडी 3 किलोमिटर क्षेत्रसम्म निर्माण हुनेछ। अहिले 300 मिटरमा थप सिडी निर्माणाधीन छ। चालू आर्थिक वर्षमा 48 लाख लागतमा नयाँ ठेक्का सम्झौताको तयारी भएको बताइएको छ। राणाथारू समुदायको मौलिक कला, संस्कृति, रहन सहन, वेशभूषा र परम्परालाई संरक्षण गर्न कञ्चनपुरको दक्षिणी क्षेत्र स्थित बेलौरी पुनर्वास र लालझाडीको मध्य भागमा रहेको भकुण्डामा राणाथारू संग्रहालय निर्माणाधीन अवस्थामा छ। संग्रहालय स्थापना भएपछि पर्यटन प्रवर्धनसँगै यस क्षेत्रका नागरिकको आर्थिक अवस्थामा समेत सुधार आउने अपेक्षा गरिएको छ। एक रिपोर्ट। कञ्चनपुरको दक्षिणी क्षेत्र स्थित बेलौरी पुनर्वास र लालझाडीको मध्य भागमा रहेको भकुण्डामा 6,09,16,313 रुपैयाँको लागतमा निर्माणाधीन राणाथारू संग्रहालय निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। संग्रहालयको संरक्षण र प्रवर्धनका लागि समेत राज्य पक्षले प्राथमिकता दिनुपर्ने र संग्रहालय निर्माण भइसकेपछि थप व्यवस्थापन कार्यका लागि सम्बन्धित निकायमा पुनः पहल गरिने संग्रहालयका अध्यक्ष विश्राम राणा बताउनुहुन्छ। यो राणाथारू संग्रहालय हाम्रो यो पुनर्वास नगरपालिका 1, बेलौरी नगरपालिकाको वार्ड नम्बर 5 र यो यता लालझाडी गाउँपालिकाको ठ्याक्कै बीच सेन्टरमा रहेकोले एकदम यो कैलाली कञ्चनपुरको एकदम केन्द्रबिन्दु, राणाथारूको केन्द्रबिन्दु, एकदम यहाँ धार्मिक स्थल कालेश्वर महादेव मन्दिर रहेकोले यहाँ एकदम मेला लाग्ने गर्छ। निर्माणको कार्य 2077 भदौभित्र सम्पन्न गरिसक्नुपर्ने भए पनि कोभिड-19 को संक्रमणका कारण गरिएको बन्दाबन्दीले केही ढिलाइ हुन गएको संग्रहालयले जनाएको छ। हाल लकडाउनको कारणले गर्दा हालसम्म निर्माण हुन केही बाँकी रहेको छ। लकडाउन नभएको भए 2077 5/22 गते 25 मा सम्पन्न हुने थियो र राज्य पक्षबाट जुन टेन्डर भएको छ सो रकममा नै हालसम्म निर्माण भइरहेको छ। केही काम बाँकी रहे तापनि यसका अझ फिल्डका अनि टाइल छाना निर्माणका लागि
बाँकी रहेको छ। यसको लागि अझ मागको लागि पहल गर्दछौँ। संग्रहालयमा राणा थारू समुदायका लोप हुँदै गएका कला, संस्कृति, रहन सहन, वेशभूषा झल्कने पहिरन, गरगहना, दैनिक रूपमा प्रयोग गरिने परम्परागत धातु, माटो तथा काठबाट बनेका सामग्रीहरू, कृषि कार्यमा प्रयोग गरिने परम्परागत सामग्रीहरू आदि प्रदर्शनीमा राखिनेछन्। हमारे राणा थारून को जितो है पहिरन जो है जो के और हम राणा थारू को संस्कृति जो है जो हैरान लागी है, वे संस्कृति के हम कैसे उजागर कराएं और आने वाली पुस्तकें कैसे हम दिखान चाहत कैसे वे देखें करके वे देख के वे सीखें। काहे कि अपनी संस्कृति हरात हैं और दूसरी संस्कृति घिन जा रहे हैं। अपनी संस्कृति हमें लेनो है, तभी के मारे हम राणा थारू संग्रहालय एक निर्माण करे हैं। कैलाली कंचनपुर में राणा थारू को बसोबास है, तो उनमें से हम एक सरकार के तरफ से एक राणा थारू संग्रहालय हम पाए हैं। निर्माणाधीन राणा थारू संग्रहालय 3.5 बिघा क्षेत्रफलमा फैलिएको छ। संग्रहालय स्थापना भएपछि पर्यटन प्रवर्धनसँगै यस क्षेत्रका नागरिकको आर्थिक अवस्थामा समेत सुधार आउने अपेक्षा गरिएको छ। कञ्चनपुरबाट करण कार्कीको रिपोर्ट। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब जन आवाज। कोरोना महामारीको कारण देखाउँदै कञ्चनपुर प्रशासनले रातिको समयमा गरेको निषेधाज्ञा जारी नै राखेको छ। प्रत्येक दिन साँझ 6:30 देखि बिहान 5 बजेसम्म निषेधाज्ञा जारी गर्ने कञ्चनपुर प्रशासनको निर्णयलाई तपाईहरूले कसरी लिनु भएको छ भनेर हामीले जिल्लाका केही व्यापारीहरूलाई सोधेका छौं। हामी व्यापारीहरूले प्रशासनको निर्णयलाई हास्यास्पद रूपमा लिएका छौं, किनकि उहाँहरूले दिनमा व्यापार हुने यो जमघट हुनेलाई बन्द गर्नेको सट्टा उहाँले त्यसमा चाहिँ केही कि त जोर बिजोर यताउता गरेर गर्नुपर्ने जो पहिला दिएको त्यो पनि त्यसै गयो। अनि अहिले चाहिँ दिनमा चाहिँ बैंक तथा वित्तीय संस्था अनि चाहिँ बजार व्यवसाय दिनमा घुपचुप छ। अनि साँझ जुन बिचरा अब ठुला व्यापारीको त अन्य कार्य पनि हुन्छ, साँझतिर जुन 5 बजेपछि साना हिसाबका जुन व्यापारीहरू छन् दैनिक रोजगारी गरेर कुनै सागका मुठो बेच्ने, कुनै केही गर्ने लाउने छ, तिनीहरूको त त्यो पनि व्यापार गएको छ। र अन्य हिसाबले यो चाहिँ निर्णय चाहिँ हास्यास्पद नै छ। त्यही त अब 6:30 बजेपछि मात्र कोरोना लाग्ने, त्योभन्दा अगाडि नलाग्ने त होइन। त्यो अब प्रशासनले बुझ्नु पर्यो। अब व्यापारीहरू यस्तो मार्कामा परेका छन् अहिले, त्यो चाहिँ प्रशासनले बुझेर राम्रो हिसाबले गर्नु पर्यो। त्यसको बारेमा त्यो 6:30 बजेपछि बन्द गर्ने निर्णय चाहिँ गलत हो। यो चाहिँ त्यही भन्न चाहन्छु। र अहिले जसरी यो 6:30 बजेपछि सिटी बजाएर बन्द हुने त्यसको कुनै औचित्य छैन। अहिले त 6:30 7 उसै पनि घर जाने भइसक्यो। दिउँसोतिर सामूहिक रूपमा 10 जना 15 जना ब्याङ्कमा भयो, अनि विद्युतमा भयो, लगायतका कर्म भयो, अन्य सरकारी कार्यालयहरूमा बिना मास्कका त्यहाँ उपस्थिति छ। त्यस्तो ठाउँमा सुरक्षा निकायको उपस्थिति छैन। अब हामी व्यवसायहरू बन्द गरेर जाने लागेका हुन्छौँ, सटर तलै गरेर लागेका हुन्छौँ। 6:30 बजेभन्दा 2 मिनट तल गऱ्यो भनेपछि त्यो गाडीबाट पनि नउत्रेर बन्द गर्नु सिट्टी मारेर एकदमै डिस्टर्ब गर्ने काम, आतंकित गर्ने काम हो। वास्तवमा यसको कुनै औचित्य छैन कि 6:30 7 बजेपछि आफै व्यापार व्यवसाय बन्द गरेर गइहाल्छ। उसरी पनि दिउँसो होस्, दिउँसै पनि बजारमा व्यापार व्यवसायमा यहाँ ग्रामीण क्षेत्रबाट ग्राहकहरू आएको अवस्था छैन। दिउँसै पनि शून्य जस्तै छ। हजुरहरूले पनि यस्तो बजारतिर मार्केटतिर यसलाई क्यामेरालाई घुमाएर हेर्नु पऱ्यो भने अगाडि पछाडिको भन्दा 10% पनि उपस्थिति बजारमा छैन। 6:30 बजे आफै बजार शून्यको अवस्थामा गइसकेको हुन्छ। त्यो बन्दको कुनै औचित्य छैन। बरु म यो कञ्चनपुर जिल्ला प्रशासनलाई चाहिँ यो विषयमा चाहिँ पुनर्विचारको लागि अनुरोध गर्दछु। यो चाहिँ एकदमै गलत छ। यो यसको कुनै औचित्य छैन। बन्दको समय चाहिँ बन्द गर्ने होइन। अब 6:30 बजे बन्द गर्ने कुरो छ। त्यतिखेर पुलिसहरू आएर चाहिँ जबरजस्ती बन्द गराउने, सिटी बोकेर डिस्टर्ब गर्ने, यो चाहिँ कुनै अर्थै छैन यसको। 6:30 बजे त हामी स्वतः नै बन्द गरिहाल्छौँ। पुरै रात भइहाल्छ 6:30 बजे त। अनि जुन बेला चाहिँ भिडभाड हुन्थ्यो मतलब गोरा तिजको बेला, त्यतिखेर चाहिँ कुनै परवाह गरेन। अब जता बन्द गर्नुपर्ने हो, जता चाहिँ त्यो सामाजिक दूरी कायम गर्नुपर्ने हो, त्यता चाहिँ भइरहेको छैन। बैङ्कहरूमा चाहिँ भिड छ, जस्तो सरकारी अफिसहरूमा। अब हाम्रो पसलहरूमा त उस्तै पनि व्यापार नि हुन्छ, मान्छेसँग किनमेल गर्ने चाहिँ पैसा पनि छैन। ठिक्क राति मान्छे सबै ग्राहकहरू घर जाने बेला चाहिँ खालि बन्द गर्ने हतारो गरेर यहाँ हामीहरूलाई पनि अलि डिस्टर्ब भयो जस्तो छ। अब यो प्रशासनलाई थाहा होला, राति त उसै मान्छे हुँदैन, दिउँसै मान्छे छैन। व्यवसायहरू चौपट छ, मान्छेका इन्कमहरू बन्द भएका छन्।
मान्छे कोरोनाले मर्नुभन्दा आत्महत्या गरेको आँकडा ज्यादा भएको छ। अब यो प्रशासनले के सोचेर गरे कसो गरे हामीलाई यस बारेमा कुनै मतलब जानकारी आइरहेको छैन। खै के हो यो जायज छैन। अब पुरा लकडाउन सबै ठाउँमा हटिसक्यो। मान्छेलाई कसरी खाने कसरी बस्ने जिन्दगी गुजार्न धौधौ भएको बेलामा यो प्रशासनले गरेको जो निर्णय छ त्यो जायज छैन। त्यसलाई ठिकै लाग्छ। अब दिउँसो ग्राहकहरू आउँछन् साँझ बन्द हुन्छ भनेर, र अब साँझ भिडभाड केही हुँदैन जाने बेला। त्यही हिसाबले मलाई त राम्रै लाग्यो। अब साँझ बन्द छ भने दिउँसो आउने ग्राहकहरू त्यो साँझ अब त्यो रेस्टुरेन्ट यताउति बजारमा भिड हुने, चिया पसल नास्ता पसलमा भिड हुने त्यो हुँदैन। ठिकै लाग्यो। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। कञ्चनपुरको ब्रह्मदेवमा भारतीय सुरक्षाकर्मीको दादागिरी। सो क्षेत्र भारतमा पर्ने भन्दै मुक्त हलिएको बसोबासमा अवरोध, जग्गा छोड्न धम्की। कोरोना संक्रमणबाट डडेलधुरामा पहिलो मृत्यु। सुदूरपश्चिममा कोरोनाबाट मृत्यु हुनेको संख्या 16 पुग्यो। बिहिबार थप 66 जनामा संक्रमण पुष्टि। कैलालीको मोहनातरीय सडक खण्ड निर्माण कार्य अन्यलमा। दोस्रो पटक म्याद थप हुँदा पनि निर्माणले गति लिन सकेन। 72% मात्रै काम सम्पन्न। दार्चुलामा नेपालकै लामो सिद्ध मकरीकोट पदमार्ग निर्माण जारी। नयाँ ठेक्का सम्झौताको तयारी। हालसम्म 3700 भन्दा बढी सिडी निर्माण। र कञ्चनपुरको राणा थारू संग्रहालय निर्माणको काम सुस्त। बन्दाबन्दीले कार्य प्रभावित। सम्बन्धित निकाय भन्छ व्यवस्थापनमा जुट्दैछौं। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।